घरमा कोही कमाउनेवाला थिएन। बुवा चाहिँ सानै हुँदाखेरि बितिसक्नु भएको थियो। मतलब एक लेभलको सेल्फिस बनिहाल्नुहोस्। पहिला मेरो पढाइ, पहिला मेरो लोकसेवा, त्यसपछि अरू जो छ। जिन्दगीमा कहिले पनि ओभर कन्फिडेन्स नहोस्। सेल्फ कन्फिडेन्स राख्नुहोस्, ओभर कन्फिडेन्स। यहाँबाट गाउँ पनि जाँदाखेरि गाउँमा गाली नै गर्छ मान्छेहरूले। वास्तवमा कसरी पढ्ने हो, के पढ्ने हो, कसरी जाने हो, कुन तरिकाले क्वेसनलाई ट्याकल गर्ने हो, केही आइडिया थिएन। धेरै मान्छेहरूको मबाट सम्बन्ध फाइनेन्सियल, इकोनोमिकल सबै प्रब्लम मैले घरमा कोही कमाउनेवाला थिएन। अलिकति भिन्दै म्याटर। आज म ऱ्यापिड फायरमा पनि जानेवाला छु। भिडियो चाहिँ मलाई राम्रो त्यो लागिरहेको थिएँ। अब साथीले भनिदियो कोचिङ यो राम्रो छ। प्रिभियस इयरको क्वेसन्सहरू तयारी गर्दै जाँदा कतिको हेल्पफुल हुँदो रहेछ? 75%। लोकसेवाको यात्रा या लोकसेवातिर छिन्ने हो भन्ने विचारमा आफ्नो बुवाबाट चाहिँ इन्सपायर भएछु।